हे व्हाट्सअप गाइज युट्युब अनुजे एन्ड साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ कक्षा एघारको मोजाइक बुकमा रहेको द लेटर एको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ मैले गाइज। सो मेन्ली द लेटर ए भनेको चाहिँ एउटा अटोबायोग्राफिकल एसे हो जसलाई चाहिँ क्रिस्टी ब्राउनद्वारा चाहिँ लेखिएको छ र उनले चाहिँ यो एसेमा चाहिँ आफ्नै बारेमा लेखेका छन् जुन चाहिँ उनले चाहिँ पास्ट डेजहरूमा चाहिँ भोग्दै आएका थिए। उनले चाहिँ जुन कुरा चाहिँ पास्ट डेजहरूमा चाहिँ भोगिरहेका थिए त्यसकै बारेमा चाहिँ यो एसेमा चाहिँ उनले चाहिँ व्यक्त गरेका छन्। सो यही रूपमा चाहिँ यो एसे चाहिँ एउटा अटोबायोग्राफिकल एसे हो र उनले चाहिँ के भनेका छन् भन्दाखेरि उनी चाहिँ एउटा डिसेबल, फिजिकली डिसेबल पर्सन थिए पहिला पास्टमा र डक्टरले चाहिँ उनलाई के भनेको थियो भन्दाखेरि चाहिँ अब तिमी चाहिँ कहिले पनि ठिक हुन्नौ, तिमी जिन्दगीभरि नै यसरी डिसेबल भएर चाहिँ बस्नुपर्छ भनेर चाहिँ भनेको थियो डक्टरले। र उनको नेबरहुडले पनि, उनको छिमेकीले नै उनलाई चाहिँ धेरै डोमिनेट गर्थ्यो कि उनी चाहिँ त्यस्तो अपाङ्ग होइन, जुन चाहिँ फिजिकल डिसेबल भएर चाहिँ धेरै, नेबरले मात्र नभएर आफ्नै घर परिवारले पनि त्यस्तो भन्थ्यो अरे कि। र डक्टरले उसलाई चाहिँ डिस्चार्ज गरिदियो हस्पिटलबाट र उसको मम्मीले, क्रिस्टी ब्राउनको मम्मीले चाहिँ उसलाई चाहिँ घरमा ल्याए र घरमा ल्याएर चाहिँ क्रिस्टी ब्राउनको मम्मीले चाहिँ उसलाई चाहिँ धेरै केयर गरिन् उसको हेल्थको, चाहिँ दिनरात नसुतिकन होइन उसलाई चाहिँ उसको हेल्थ सुधार्नको लागि चाहिँ धेरै मिहिनेत गरिन्। उसलाई चाहिँ घरमै रेगुलर एक्सर्साइज गराउने अनि आफूले चाहिँ केही फोटोहरू होइन केही पिक्चरहरू देखाएर चाहिँ केही बोल्न लगाउने, केही चिन्न लगाउने त्यस्तो गर्थिन् रे, धेरै केयर गर्थिन् रे। तर उनको फ्यामिली मेम्बरमा चाहिँ उनको मम्मी बाहेक चाहिँ अरू कसैले पनि क्रिस्टी ब्राउनलाई चाहिँ वास्ता गर्थेन रे र उनको अरू पनि भाइ बहिनीहरू थिए अरे। र क्रिस्टी ब्राउनको फ्यामिली मेम्बर, मम्मी बाहेक जुन चाहिँ अरू फ्यामिली मेम्बर छन् उनीहरूले चाहिँ के गर्थे अरे भन्दाखेरि चाहिँ क्रिस्टी ब्राउन र क्रिस्टी ब्राउनको जुन चाहिँ भाइ बहिनीहरू थिए नि तिनीहरूको बिचमा चाहिँ एउटा भित्ता बनाइदिन्थ्यो अरे के। किन बनाइदिन्थ्यो भन्दाखेरि चाहिँ उनको फ्यामिली मेम्बरहरूले चाहन्थेनन् कि उनी जुन चाहिँ बच्चाहरू थिए क्रिस्टी ब्राउनको भाइ बहिनीहरू उनीहरूलाई चाहिँ यो क्रिस्टी ब्राउनको चाहिँ असर नपरोस्, क्रिस्टी ब्राउनको लाई देखेर चाहिँ ऊ जस्तो नबनोस् भनेर चाहिँ बिचमा चाहिँ दिवार वाल बनाइन्थ्यो अरे कि। अनि त्यो बनाएपछि चाहिँ क्रिस्टी ब्राउनको मम्मी जुन चाहिँ हुनुहुन्थ्यो, क्रिस्टी ब्राउनको मम्मले चाहिँ त्यो भित्ता वाल थियो जुन चाहिँ त्यसलाई चाहिँ भत्काउनु हुन्थ्यो अरे। उनी चाहन्थिन् कि उनको उनको छोरा जुन चाहिँ छन् क्रिस्टी ब्राउन, उन पनि आफ्नो भाइ बहिनीहरूसँग खेलुन्, उनी पनि भाइहरूसँग घुलमिल भएर चाहिँ ह्याप्पी भएर बस्न चाहन् र उसको हेल्थमा केही सुधार आउँछ कि भनेर उनले चाहिँ त्यो भित्तालाई पनि भाँच्थिन् अरे के। अनि अर्को कुरा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ क्रिस्टी ब्राउनलाई चाहिँ धेरै नेबरहरूबाट पनि ऊ धेरै डोमिनेट भए र नेबरहरूको साथसाथै आफ्नै फ्यामिली मेम्बरले पनि उनलाई चाहिँ डोमिनेट गरे, हेला गरेर के। र अर्को चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ यो एसेमा उनले चाहिँ आफ्नो टाउको समेत पास्ट डेजहरूमा चाहिँ उनले आफ्नो टाउको समेत धान्न सक्थेनन् रे र कुनै पनि कमालो चिज पनि उनले चाहिँ चबाएर चाहिँ खान सक्थेनन् रे। र एक दिन चाहिँ के भएछ भन्दाखेरि चाहिँ विन्टर सिजन थियो अरे, जाडो महिना थियो अरे र सबैजना फ्यामिलीहरू चाहिँ बाहिर आगो तापेर लगहरू सल्काएर होइन मुढाहरू सल्काएर आगो ताप्दै बसिरहेको थियो अरे, इन्जोय गरिरहेको थियो अरे। र क्रिस्टी ब्राउन पनि त्यहीँ थिए अरे, विल चेयरमा बसिरहेका थिए अरे, उसको मम पनि त्यही साइडमा हुनुहुन्थ्यो अरे क्रिस्टी ब्राउनको साइडमै र उनको भाइ बहिनीहरू पनि खेलिरहेका थिए अरे। र त्यहीँनिर त्यो आगोको जुन चाहिँ हुन्छ त्यो आगोनिर चाहिँ उनीहरू बसेकोनिर चाहिँ एउटा ब्ल्याक बोर्ड पनि थियो अरे अनि चक पनि थियो अरे तलपट्टि ब्ल्याक बोर्ड र चक पनि थियो अरे। र त्यो जुन चाहिँ क्रिस्टी ब्राउनको भाइ बहिनीहरू छन् उनीहरू चाहिँ त्यो चकले चाहिँ त्यो ब्ल्याक बोर्डमा चाहिँ के लेखिरहेका थिए अरे। र त्यो लेखेपछि चाहिँ त्यो लेखेको चाहिँ क्रिस्टी ब्राउनले चाहिँ देखिरहेको थियो अरे कि। र त्यो देखेर चाहिँ क्रिस्टी ब्राउन चाहिँ धेरै प्रभावित भएर उनलाई पनि लेख्न मन लाग्यो अरे त्यस्तो। र क्रिस्टी ब्राउन चाहिँ आफ्नो खुट्टा चलाउन खोज्छन्, उनी चाहिँ भुइँमा धस्रिँदै त्यता बढ्छन्, ब्ल्याक बोर्डतिर बढ्छन् र त्यो उनको मम्मीले देख्छिन् र त्यो देखेर उनको मम्मी चाहिँ धेरै खुसी हुन्छन् किनभने उनको छोरा आफ्नो टाउको समेत धान्न नसक्ने मान्छे अहिले चाहिँ ऊ चाहिँ भुइँमा घस्रिएर धिस्रिएर अगाडि बढिरहेको छ। सो त्यो देखेर उसी क्रिस्टी ब्राउनको मम चाहिँ धेरै ह्याप्पी हुनुभयो अरे अनि उनले चाहिँ क्रिस्टी ब्राउनको ममले चाहिँ उसलाई हेल्प गर्नुभयो अरे अनि क्रिस्टी ब्राउन चाहिँ गयो अरे अनि हि ट्राई टु ड्र समथिङ अन द ब्ल्याक बोर्ड अरे। क्रिस्टी ब्राउनले चाहिँ ब्ल्याक बोर्डमा गएर चाहिँ केही लेख्न खोज्यो अरे
र ऊ चाहिँ असफल भयो अरे, अनि उनको क्रिस ब्राउनको मम गएर चाहिँ हेल्प गर्नुभयो अरे, अनि उनले चाहिँ लेटर ए फर्स्टमा चाहिँ क्यापिटल लेटर ए जुन चाहिँ हुन्छ एप्पलको है त्यो लेखिन् रे क्रिस ब्राउनको ममले, अनि त्यो लेखेपछि क्रिस ब्राउनले चाहिँ त्यो लेख्न ट्राई गर्यो अरे, तर उसले बाङ्गे टिङ्गे भए पनि होइन लेटर ए चाहिँ एकछिनपछि गरायो अरे के भलाइ, त्यो फर्स्ट टाइम हो होइन उसको पनि, सो उसले चाहिँ राम्रोसी बनाएन बाङ्गे थियो बट उसले चाहिँ लेटर ए चाहिँ लेख्यो अरे। सो यही सन्दर्भमा यसको लेसनको नाम टपिक नेम चाहिँ लेटर ए लेखिएको छ र यसरी नै यसको समरी चाहिँ यहीँ इन्ड हुन्छ साथीहरू। र मेन्ली क्रिस ब्राउनले चाहिँ यसमा चाहिँ भन्न खोजेको यही हुन् आफ्नो बायोग्राफीको बारेमा चाहिँ, उनले चाहिँ आफ्नो बायोग्राफी लेखेका छन् र उनले भोगेका पास्ट डेजहरूमा भोगेका कुराहरूको चाहिँ यहाँ उनले चाहिँ यो अटोबायोग्राफिकल एसेमा चाहिँ एक्सप्लेन गरेका छन्। अब तपाईँहरूले समरी बुझ्नुभयो होला, मेन्ली बुझ्नुभयो भने मलाई आशा छ है। सो या आजको लागि यति नै, यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यति भएर चाहिँ मेरो च्यानल टेक्निकल डिसिप्लिनमा नहुनुहुन्छ भने सब्सक्राइब गरिसँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला, यस्तै नलेजेबल र अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। सो या गाइस, द्याट्स माई टाइम, बाई।